काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का वडाध्यक्ष मुकुन्द रिजालको निधन भएको छ। भाइरल संक्रमणपछि उपचारका क्रममा वडाध्यक्ष रिजालको बिहिबार निधन भएको हो। रिजाल भाइरल संक्रमणपछि गत शुक्रबार धापसी स्थित ग्रान्डी अस्पतालमा भर्ना भएका थिए। रिजालको उपचारमा संलग्न चिकित्सक अनुसार भाइरल संक्रमणका कारण जटिलता बढ्दै जाँदा उनको निधन भएको हो। अस्पतालका निर्देशक डाक्टर विनोद बिजुक्षेका अनुसार दुवै फोक्सोमा सिभियर निमोनिया भाइरल निमोनियाका कारण उनको निधन भएको हो। जटिलता बढेर मृगौलामा पनि असर पुगेपछि हिजो नै उनको डायलासिस पनि गरिएको थियो। चिकित्सकका अनुसार उनलाई कुन प्रकारको भाइरल संक्रमण भएको हो भन्ने यकिन भने हुन सकेन। भाइरस लाखौं किसिमको हुन्छ, त्यसैले कुन भाइरस हो भनेर जाँच गर्नै सकिन्न। हामीले ब्याक्टेरियल इन्फेक्सन भने होइन भन्न सक्छौ, किनभने त्यसका लागि गरिएको सबै परीक्षण नेगेटिभ आएको छ, उपचारमा संलग्न चिकित्सकले भनेका छन्। चिकित्सकका अनुसार सुरुमा अस्पताल आउँदा ठिकै जस्तो देखिएका रिजाललाई त्यसै दिन राति आइसियूमा राखेर उपचार सुरु गर्नु परेको थियो। सुरुमा 1-2 लिटर मात्रै अक्सिजन चाहिएको उनलाई राति 60 लिटरसम्म दिनुपर्ने अवस्था आयो। त्यसपछि भेन्टिलेटरमै राखेर उपचार सुरु गर्यौं। उनले भने भाइरल इन्फेक्सन नियन्त्रणमा आउन 2 हप्तासम्मको समय लाग्न सक्छ, तर उनको अवस्था छिटो छिटो बिग्रियो। भाइरल संक्रमणमा हुने यस्तै हो, चिकित्सकले भनेका छन्। चिकित्सकका अनुसार बुधबार दिउँसो स्वास्थ्यमा केही सुधार भएको जस्तो देखिए पनि बेलुकासम्ममा फेरि जटिलता बढ्न सुरु गरेर रक्तचापलाई सामान्य बनाउनकै लागि कठिन भएको थियो। रिजाल दोस्रो पटक नेपाली काँग्रेसका तर्फबाट वडाध्यक्ष निर्वाचित भएका थिए। उनी नेपाली काँग्रेस क्षेत्र नम्बर 7 का सभापति समेत हुन्। नगर कार्यपालिका अन्तर्गत पूर्वाधार समितिका संयोजक समेत रहेका रिजाल 2027 साल कार्तिक 19 गते जन्मिएका हुन्। महानगरपालिकाले राष्ट्रिय सभागृहमा बिहान 11 बजे रिजालप्रति श्रद्धाञ्जली अर्पण गरेको छ। उनको आजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिने परिवार स्रोतले जनाएको छ। उनको निधन भएपछि महानगरपालिका मेयर बालेन शाह र उपमेयर सुनिता डंगोल अस्पताल पुगेका छन्। वडाध्यक्ष रिजालका श्रीमती र 2 छोरा छन्।